जसले सामान बेच्न खोजिरहेको छ उसको लागि एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने अहिले तत्कालीन समयमा के बिक्छ भन्ने कुरा उसले जान्नु जरुरी छ र प्रतिस्पर्धीहरूले के बेचिरहेका छन् र मैले के बेच्नु पर्छ भन्ने कुरा उसले हरेक दिन सोच्नु जरुरी छ र त्यही सोच त्यही चाहिँ उसको मनमा खेलिरहने प्रश्नको उत्तर आजको यस भिडियोमा म देखाउने छु र त्यसको उत्तर तपाईले प्राप्त गर्नुहुनेछ यदि तपाई बिगिनर हुनुहुन्छ भने प्रोडक्ट सेलेक्सन गर्न तपाईलाई सजिलो हुन्छ जस्तो कि अब अहिले आजभोलि नै के सामान तपाईले बेच्दा हुन्छ त भन्ने कुरा आजको यो भिडियो तपाईले पुरै हेर्नुभयो भने क्लियरली थाहा पाउनुहुनेछ अर्को कुरा चाहिँ प्रतिस्पर्धीहरूले के बेचिरहेका छन् र तपाईले के बेच्नु आवश्यक छ भन्ने कुरा तपाईले थाहा पाउनुहुनेछ त्यसको लागि हामी फेसबुकको एड लाइब्रेरीमा जाने छौं यहाँ गएर हेर्दाखेरि हामीले फेसबुक र त्यसपछि इन्स्टाग्राम अडियन्स नेटवर्क लगायत सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले के बुस्ट गरेर बेचिरहेका छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउने छौं त्यसको लागि हामी गुगलमा जाने छौं र गुगलमा गएर एड लाइब्रेरी सर्च गर्ने छौं र त्यहाँ गएर प्रोडक्टहरू चाहिँ अहिले के बिकिरहेको छ अनलाइनमा र मान्छेहरूले अन्य अनलाइनबाट के बेचिरहेका छन् र त्यसबाट तपाईँले के सिक्नु आवश्यक छ भन्ने कुराहरू जान्नुहुनेछ तपाईँले आफ्नो क्याटेगोरीको सामान के बेच बिकिरहेको छ भन्ने कुरा पनि थाहा पाउनुहुनेछ र अर्को कुरा चाहिँ तपाईँले कसैलाई प्रतिस्पर्धी मान्नुभएको छ कुनै अर्को अनलाइनलाई भने त्यो अनलाइनलाई सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ अब प्रतिस्पर्धीले के बेचिरहेका छन् भन्ने कुरा उसको वेबसाइटमा उसको पेजमा गएर हेर्न त सकिन्छ तर त्यो तत्कालै बिकिरहेको छ छैन तत्कालै उसले चाहिँ बुस्ट गरिरहेको छ कि छैन भन्ने कुरा थाहा पाउन सकिँदैन तर आजको भिडियो मार्फत जुन इन्फर्मेसन तपाईँलाई दिँदैछु त्यसबाट तपाईँले हेर्नुभयो भने तत्कालीन समयमा के बेचिरहेको छ प्रतिस्पर्धीले भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ अब यो आइडिया तपाईँले थाहा पाउनुभयो भने अब अर्को महिनामा अथवा एक वर्षपछि अर्को चाहिँ छ महिनापछि त्यतिखेर तत्कालीन समयमा के बिक्छ र के बिकिरहेको छ भन्ने कुरा त्यहाँबाट यो इन्फर्मेसन अन्तर्गतबाट तपाईँले थाहा पाउनुहुनेछ त्यसैले यो भिडियो पुरै हेरिदिनु होला र यो भिडियो यदि तपाईँलाई मन पऱ्यो भने एक लाइक जरुर गरिदिनु होला अब हामी गुगलमा जानेछौँ र गुगलमा गएर एड लाइब्रेरी सर्च गर्नेछौँ फेसबुकमा कसैले के सामान चाहिँ बुस्ट गरेर बुझिरहेका छन् भनेर हेर्न गइरहेका छौँ र फेसबुकको एड लाइब्रेरीमा हामी जान चाहन्छौँ त्यसैले गुगलमा फेसबुक एड लाइब्रेरी हामीले सर्च गर्नु जरुरी छ तपाईँले पनि सर्च गर्नुहोला यदि तपाईँले फेसबुकमा कसले के बेचिरहेका छन् बुस्ट गरेर भनेर हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँ जान सक्नुहुन्छ फेसबुकको एड लाइब्रेरीको लिङ्क खुल्दाखेरि चाहिँ तपाईँले डेस्कटप मोडमा हेर्नुभयो भने धेरै तपाईँले आइटमहरू देख्न तपाईँलाई सजिलो हुन्छ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने तपाईँले डेस्कटप मोडमा मोबाइलमा हेर्नु पऱ्यो अथवा ल्यापटपमा हेर्नुभयो भने तपाईँले अझ पुरै देख्नुहुनेछ यो सबै एड लाइब्रेरीको यो खुलिसकेपछि तपाईँले कन्ट्री सेलेक्ट गर्नु पऱ्यो जुन कन्ट्रीमा हुनुहुन्छ नेपाल मैले सेलेक्ट गरिसकेँ अल एड हामीले सेलेक्ट गर्नु पऱ्यो अनि त्यसपछि तपाईँले कुनै एउटा किवर्ड सर्च गर्नु पऱ्यो जस्तो कि अब अहिले मान्छेहरूले चाहिँ सामानहरू क्यास अन डेलिभरी भनेर चाहिँ यो शब्द प्रयोग गरेर कसले के सामान बेचिरहेका छन् त फेसबुकमा बुस्ट गरेर भनेर चाहिँ हामी यहाँ हेरौँ क्यास अन डेलिभरी शब्द हामीले किवर्ड सर्च गरेर यहाँनिर फिल्टरहरू पनि हुन्छ त्यो फिल्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ जस्तो कि यहाँनिर यो चाहिँ चस्माहरू क्यास अन डेलिभरी मा यहाँ बेचिरहेको देख्न सकिन्छ त्यस्तै गरी अब यो हावा पानी धुलो छेक्ने जाली भएको 100% ग्यारेन्टी वाइन चिस्ट बाइक राइडरको लागि अत्यन्त उपयोगी चाहिँ ज्याकेट यहाँ बुस गरेर बेचिरहेका छन् र त्यसै गरी अरू के बिकिरहेको छ भने यहाँनिर चाहिँ अर्को पब्जीको गेम खेल्ने एउटा चाहिँ आइटम रहेछ त्यो बेचिरहेको पनि देखिन्छ बेस्ट अनलाइन सपले चाहिँ त्यसै गरी यो चाहिँ अर्को यहाँनिर देख्न सकिन्छ घडीको देखिन सकिन्छ त्यसै गरी अब यो मोबाइलको कभरको पनि बुस गरेर राखेको देख्न सकिन्छ यो साझा 24prali.com प्राली साझा 24 प्रालीले चाहिँ नुहाउने ब्रस बेचिरहेको छ 595 त्यसै गरी यो अर्को छ यो अर्को आइटम यो घडी जस्तो लाग्छ त्यसै गरी अर्को यो चाहिँ विशेष 5 वर्ष वारेन्टीका पञ्चधातुका ब्रासलेट किन्दा औठी सित्तैमा भनेर चाहिँ gifty.com बेचिरहेको छ त्यस गरी साडी पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गर्ल्स फेसन हबले चाहिँ बेचिरहेको छ त्यसै गरी यो घडी स्मार्ट वाच बेचिरहेको छ स्मार्ट सिटी नेपालले
यहाँनिर तपाईँले कुनै पनि सामान चाहिँ तपाईँले यसरी यहाँ गएर चेक गर्दाखेरि एउटा बेस्ट कुरा तपाईँले के हेर्न सक्नुहुन्छ भने जस्तो कि यो सुनको जस्तै देखिने महिला पुरुष दुवैको लागि अत्यन्तै लाभदायक ओजन पर्व धातुले बनेको वेल फेसन स्टाइलिस यो चाहिँ जुन सामान यो पशुपति दर्शन सपिङ हबले बेचिरहेको छ यो चाहिँ उसले के केमा बुस गरिरहेको छ भने एउटा फेसबुकमा गरिरहेको छ अर्को इन्स्टाग्राममा अनि गरिरहेको छ अर्को चाहिँ अडियन्स नेटवर्कमा गरिरहेको छ अर्को म्यासेन्जरमा गरिरहेको छ र यो डेट पनि देखिन्छ यो चाहिँ अब जुलाई 30 मा यो सामान चाहिँ बुस भएको छ यो सामान अनलाइनमा यसै गरी अरू सामानहरू हेर्न सकिन्छ यहाँनिर धेरै सामानहरू छन् यो तपाईँले यसरी हेर्न सक्नुहुन्छ कुनै पनि समयमा तत्कालीन समयमा चाहिँ अनलाइनमा सामान के मान्छेहरूले बेचिरहेका छन् त भनेर हेर्न सकिन्छ अब यो जुन किवर्ड क्यास अन डेलिभरी बाहेक अरू अरू किवर्डहरू पनि प्रयोग गरेर हेर्न सकिन्छ यो चाहिँ तपाईँले अब किवर्डहरू आफूले चाहेको जस्तै अब किचन आइटम भनेर सर्च गर्न सक्यो किचन आइटमदेखि लिएर किचन आइटम भनेर यहाँ सर्च गरेर हेरौँ हामी KITCHEN किचन आइटिएम किचन आइटम चाहिँ अब के बेचिरहेका छन् त भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ यस्तै अन्य धेरै कुराहरू हामीले हेर्न सक्छौँ यदि तपाईँ सेलर हुनुहुन्छ र तपाईँको प्रतिस्पर्धीले के बेचिरहेको छ अथवा अहिले अनलाइनमा अरूले के बेचिरहेका छन् भनेर हेर्न यो एकदमै राम्रो तरिका हो जस्तो कि यो भाँडा मान्ने आइटम जस्तो छ यो एन्ड एसेन्सियल आइटम फर योर किचन भनेर देखिरहेको छ यो चाहिँ अहिले किचन आइटममा राम्रो बेचिरहेको पाइन्छ आम गोल्ड बी भनेर यो बेचिरहेको छ यसै गरी तपाईँले चेक गर्न सक्नुहुन्छ एड लाइब्रेरीमा गएर